लो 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 नमस्ते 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 सन्चै हुनुहुन्छ होला तपाईँहरू के पनि एकदम सन्चै छु मौसम चाहिँ यस्तै हो हाम्रो है जम्मा चाहिँ लास्टै पानी भएर आयो क्या हिजो नै सर्भिसिङ गर्न जान्छु भनेर सोचेको तर आज मात्र जान पायो कहिले घाम लाग्ने कहिले यस्तो चिसो हुने कहिले होइन त्यो के भन्छ अरे घामै हराउने क्या अनि बादल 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 मात्र हुने अनि सिमसिमे पानी पर्ने मौसम भइरहेछ आज फ्राइडेको दिन पनि परेछ अब त्यही भएर सट्ट जानु पर्यो अहिले ट्याक्कै तपाईँको 12:30 जति हुन लागिसक्यो अब उता गएर अनि टक्क बाइक सर्भिसिङ गरेर मेरो धेरै प्रब्लम छ क्या यो बाइकमा चाहिँ अब मेरो बाइकमा यो फर्स्ट के प्रब्लम छ भने मेन कुरा सर्भिसिङ भइहाल्यो अनि यो स्विच प्रब्लम छ अनि स्विच पछि अब तपाईँको डिस्प्लेमा देख्न सक्नुहुन्छ मैले जस्तै नै भनेको थिएँ तपाईँहरूलाई अलिकति फोका फोका निस्किरहेको थियो क्या बाफ जस्तो अनि पछाडिको एउटा साइड लाइट चाहिँ हिजो अस्ति त्यो 3 धारा गएर आउँदाखेरि त्यो अलिकति जानुभन्दा अगाडि नै अलिकति लुचुक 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 थियो अब त्यहाँ गएर आउँदाखेरि तपाईँको सर्लकै भाँचेको चाहिँ छैन तपाईँ पनि बोलेको चाहिँ छैन यस्तै हो किल स्विच भन्ने देखायो क्या ल कस्तो छन्नैले यार ब्रेक लिभरहरू यो अनि क्लच लिभरहरू सब चेन्ज गर्नुपर्ने छ यिनीहरू अलिकति ओरिजिनलै राखौँ कि भनेर सोचिरहेको छु है अरू कुन छ त यति नै हो अनि हिजो अस्ति त्यो फ्युजको प्रब्लमहरू चाहिँ अलिकति राम्रोसँग भन्नुपर्ने छ उता ओहो फेरि मैले लाइसेन्स बिलबुक लिएर छैन समात्यो भने टेन्सन हुन्छ क्या टेन्सन होइन टेन्सन हेर्दा हेर्दा हुकेको युट्युबमा फ्यामिली पनि अब आजभन्दा भोलिभन्दा पर्सिभन्दा 30,000 पुग्नेवालामा छ सबैजनालाई 1 सेकेन्ड थ्याङ्क यू सो मच सब्सक्राइब नगर्नुभएको दाजुभाइ छ दिदीबहिनीहरू यस्तो सब्सक्राइब हानिदिनु होला है सोल्टा सुल्टिनीहरू अनि पछि 30,000मा चाहिँ स्पेसल राइड अब 30,000 सब्सक्राइब भन्दा नै अगाडि पनि हाम्रो स्पेसल राइड हुनसक्छ है अनि त्यही हो आजको चाहिँ हामी उता गएर यो बाइक सर्भिसिङ गरेर आजै ल्याउनु पर्ने हुन्छ बाइक किनभने भोलि शनिबार अब अलिकति ढिलो भयो भने तिनीहरूले भोलि गरिदिन्छ क्या भोलि त बन्द हुन्छ ढाप ड्यामको कमेन्ट सेलेक्सनको गिभ अवे पनि आजै गर्छु म त्यस्तै 300 कमेन्ट मैले क्रस भयो भने गिभ अवे गर्छु भनेर लेखाएको थिएँ है त्यो चाहिँ फाइनली हुके लामाको चाहिँ क्रस भइसकेको छ अब धेरै दिन भयो नि त मैले कमेन्ट सिलेक्सन नगरेको त्यो ढाप ड्यामको सबैले सोचिरह होला फेरि यो हुके यार फडा भन्दा होला होइन गर्नुपर्ने छ मलाई त्यति साह्रो कमेन्ट सेलेक्सन गर्ने आएन कि अरूहरूले कस्तो गर्छ मलाई थाहा छैन अब त्यही मैले युट्युबमा हेरेर सिकाएँ है त्यो क्रोममा जाने अनि कमेन्ट गिभ अवे कमेन्ट सेलेक्सन भनेर सर्च गर्ने लिङ्क हाल्ने अनि पछि ड्राममा हानिदिने जो पर्छ अब कसैलाई नयाँ टेक्निक छ भने चाहिँ मलाई इन्स्टामा म्यासेज गर्न सक्नुहुन्छ तपाईँहरूले त्यो हिसाबले गर्नुपर्छ मलाई त आउँदैन है सिधा कुरा सिधा जनतालाई होइन ओके 5 इज आइपुगिङ केटिएम सर्भिस सेन्टर मलाई आउनु त आउँछ इङ्ग्लिस होइन मलाई सिचुएसन हेरेर आउँछ क्या कुन बेला मैले इङ्ग्लिस भ्ल्याट भन्न हुन्छ कुन बेला भ्ल्याट बिर्सिन्छ क्या मैले आज चाहिँ बिर्स्यो मैले सरी त्यसको लागि सर्भिसिङ पनि प्लस अरू पार्टहरू पनि अरू पार्ट भन्नाले बनाउनु पर्ने यो यस्तो भइरहेछ मिटर होइन अब यो घाममा जति गरे पनि जाँदै हो जस्तो गरे पनि जाँदैन यो त्यो भनेको यो अन भयो होइन यो साइड स्ट्यान्ड देखाएर छ अहिले है अब यिनीहरू छ नि यिनीहरू अहिले कहिले आउँछ कहिले आउँदैन क्या मिल्दैन क्या यो कहिले आउँछ कहिले आउँदैन यो बिचको मात्र है त्यो गर्न मिल्दैन सफ्टवेयर हो नि त यिनीहरू भित्रको मिटरमै दिएको अहिले आइरहेको छ नि हजुर अब यो गयो भने पनि मिटर गयो कि अनि यो लिभर दुइटै यो तपाईँको एडजस्टेबल हाल्ने कि नर्मल हाल्ने कस्तो नर्मल र एडजस्ट भनेको यस्तै एडजस्टेबल आउँछ कम्पनीको हजुर अनि एउटा नर्मल कति पर्छ यो एडजस्टेबलको त महँगै पर्छ 500 बुझ्नुपर्छ 3,000 जस्तो पर्ला नर्मलको 400-500 रुपियाँ नर्मलै हालिदिनु दुइटै नर्मल हालिदिनु अनि यो ब्रेक रामसँग हेर्नु 15,000 भन्छ यार यो हराउँदैन नि त यार यस्तो भयो भने त छ्याउ भइहाल्छ नि पहिलाको सर्भिसिङमा यहीँ गरेको थिएँ मैले अनि यो ब्रेक चाहिँ तपाईँको थिचिरह्यो भने यो यत्तिकै
लुचुतै जाने क्या बुझ्नुभयो नि अनि यहाँको मैले भनेको थियो अनि यहाँकै कम्पनीकै हाल्यो भने मात्र चेक गर्न मिल्छ न त मिल्दैन भन्नुभएको थियो क्या फ्युल छ नि यो एक लाइन भन्दा यो माथि कहिले कहिले मात्रै देखाउँछ यो मुनि देखाउँदैन क्या माथि चाहिँ अब कहिले कहिले मात्रै देखाउँछ यो पेट्रोल फुल हुँदा नत्र यो एक लाइन भन्दा तल हुँदैन कहिले पनि पेट्रोलै सक्यो भने अहिले त पेट्रोल छ हुन्छ फेरिदिनु यो चाहिँ बल्दैन त्यो बल्छ यो लुकिङ ग्लास पनि फेरिदिनु न मेरो 20 हजुर हिजो अस्ति यहीँ मैले यो फ्युजको प्रब्लम पनि यहीँ बनाएको थिएँ क्या मैले अनि त्यो फ्युज अहिले पनि गयो भन्दा पनि हिजो अस्ति म अलि अफ रोड गएको थियो अनि त्यही प्रब्लम भयो अनि तपाईँको त्यो स्टक फ्युज पनि हुँदो रहेछ हो त्यो स्टक फ्युज हालेर चाहिँ स्टार्ट भयो अनि त्यो स्टक फ्युजमा चाहिँ तपाईँको त्यो 30 नम्बरको मात्र फेरायो क्या मैले त्यो मात्र फेरिदिनु भनौँ 30 नम्बरको मात्र अर्को केही पनि चलाएको छैन एक्स्ट्रा फ्युज त्यो चाहिँ अर्को हालिदिनु भन्नु ल फेरि लङ राइड गएर हुन्छ पठाउ बोलाएर उसो उतातिर जानु पर्ला मेरो पठाउको नाम चाहिँ राजेश समाल छ क्या राजेश रियल नाम त होइन रियल नाम त अर्कै हो म चाहिँ अहिले आन्टीकोमा आएको छु घर आइपुग्यो पठाउबाट एकदम रमाइलो गफ हान्दै पठाउको नाम चाहिँ राजेश समालै हुकिएको याद गरेर राख्नु है सबैजना खतरा आउने बेर म त्यही हो अब यहाँ एकचोटि रेस्ट गरेर अब कति कस्ट निस्किन्छ धेरै पैसा निस्किन्छ जस्तो लागिरहेको छ त्यो पैसा कति निस्किन्छ तपाईँहरूले म भनिहाल्छु कि अरे होइन अब अहिले फोन गर्दाखेरि जान्छु म है उता जाँदाखेरि नै पठाउमै भेटौँ ल बिल पनि दिन है फोन पे हुन्छ है 15,510 भन्नुभयो तो खाते आना ऐसी तो एकचोटि हेर्नु त भयो एकचोटि हेर्नु त पैसा डबल गएको जस्तो छ पहिला भएन भने गरेको खाते आनेसित के को जोड्या हो यो हजुर बाइक बनाउन ए कति यो हेरेको थिएँ के त्यो हेलमेट लिन खा देखा ए ल खुसी लाग्यो है हस् हेर्दै गर्नु ल के एउटा चिप्स फेरेको थियो जस्तो भयो अब चाहिँ भयो यहाँ लिएर आएपछि हुनु पर्यो नि त सर्भिसिङ गरेर 15-16 हजार निकाले चाहिँ के निकाल्यो गाह्रो छ यो फ्युजको पनि हेर्नुभयो है हामीसँग बाइक त खतरै बन्यो अब त्यो डबल पैसा पो के गर्ने यार तनाव
के को फिल्टर फ्युल फिल्टर के को यार इङ्ग्लिस आएको भए पनि फटाङटङ्ग पर्दिन्थ्यो 2800 1400 मेरो भयो नि दिदी हजुर क्यासै कसरी कोर्या यो निस्क्यो हुक्केको बाइक तपाईँहरूले देख्न सक्नुभयो मिठो 15,510 को बिल निस्केको थियो अनि त्यसमा चाहिँ अब मेरो फोन पे को कारणले चाहिँ डबल पैसा गएछ के त्यही भएर यो एनआइसी पनि काम छैन आउँछु म क्याफेतिर है अनि फोन पे बोक्ने बानीले क्यास बोकिँदैन नि त अनि पैसा यताबाट फोन पे गरिन्छ अनि घुमे जस्तो गरिन्छ अनि उताबाट पैसै आउँदैन फेरि गर्नु पर्यो नि त होइन मान्छेले पैसा आएन भनेपछि त अनि फेरि हाल्नु पर्यो अनि फेरि हाल्दा चाहिँ अनि घर आइपुग्दा के थाहा हुने क्या डबल पैसा गएछ भनेर अनि भन्दाखेरि पैसै रिटर्न नहुने क्या यस्तो कस्तो ग्लिच भइरहेको छ क्या यो यार अब टेन्सन छ अब पैसा नभएको बेला यार झन्नैले घर आइपुगेर थाहा भएको भए यार कम त ल्याङ हुन्थ्यो त अनि अब त्यो पनि अब केटिएममा यता अब तिनीहरूको फिर्ता गर्न अलिकति झ्याउ छ अरे क्या हुन त अब आफ्नो रुल हुन्छ आफ्नो नियम हुन्छ है ठिकै छ तै पनि यो यसरी कोर्नु चाहिँ नहुने मेरो यार कस्तो धेरैको पानी पो पऱ्यो त यार लुकिङ ग्लास पनि फेराएको थियो मैले यो लुकिङ ग्लासको त्यस्तै 1500 पर्न सकिन्छ लुकिङ ग्लासको अनि अरू त के फेरि यार मैले अगाडिको अनि मैले ब्रेक प्याड फेरेको छ अनि ब्रेकमा लाग्ने त्यो के पम्प हो कि के पनि भनेको थियो क्या त्यो पनि फेरेको छ मैले है अनि मैले यो फ्युल मेरो एक लाइन मात्र देखाइरहेको थियो नि त त्यो फ्युलमा पनि मैले त्यो के प्रब्लम छ सबै हेरिदिनु भनेको थियो अनि साइड लाइट फेरेको थियो पछाडिको साइड लाइट भाँचेको थियो नि त अनि त्यो पछाडिको फ्युजहरू राम्रोसँग मिलाउनु भनेको थियो अब तिनीहरू फेर्दाखेरि तर त्यति त नलाग्नु पर्ने लाग्यो अब क्या गर्नु त अब एकचोटि फुल ट्याङ्की पेट्रोल हालेर हेरौँ अब हजुर हजुर हो पेट्रोल हाल्न आउनुभएको हस् खोइ त अनि यो फ्युल अनि भर्खर मैले अनि फुल पेट्रोल हालिसकेँ अनि खोइ त यो फुलै भएन त यो अनि अहिले फोन गर्नुपर्छ उता पुगेर के गर्छ यार मैले झन् त्यत्रो भनेको मैले अनि लङ राइड गएर हुन्छ अब कतिखेर पेट्रोल सकिन्छ कतिखेर पेट्रोल सकिँदैन त्यो थाहा हुँदैन होइन अब मैले त अब यो ट्याङ्की खोलेर हेरिरहनु पर्छ है अब अहिले एकचोटि फोन गरौँ किन के भएको रहेछ भनेर सोधौँ है अब त्यहीँ गयो भने फेरि लङ बाटो हुन्छ मेरो अलिकति काम पनि छ क्या यता एकछिनमा अनि म रेस्टुरेन्टतिर जान्छु है अनि मसँग अर्को एउटा एक्स्ट्रा मोबाइल पनि छ अनि आज चाहिँ म त्यो ढाप ड्यामको ब्लगको कमेन्ट सेलेक्सन गर्छु है अनि हाम्रो विनरले चाहिँ मलाई इन्स्टामा म्याच गर्न सक्नुपर्ने हुन्छ यति भन्दै अहिले क्याफेमा भेटौँला साहेब आयो बसियो मैले सोरुमको मान्छेलाई पनि फोन गरेको फोन गर्दाखेरि चाहिँ के भन्छ अरे कस्तो बिर्स्याएको मैले फ्युल पम्पकै प्रब्लम हुनसक्छ भन्थ्यो होइन त्यही पनि ठिकै छ अब के भन्नु अब पछि हेर्नुमा थियो अब पेट्रोल लाइन त्यस्तै हो अनि मेरो बाइकको अब त्यो डिस्प्लेको चाहिँ अलिकति प्रब्लम आएर छ अब त्यो आज 15,000 चिप्लिहाल्यो होइन धेरै कुरा नगर्दै बवाल राइडमा चाहिँ 30,000 पुग्छ होइन 30,000 पछि चाहिँ हुकेको बवाल स्पेसल राइड रहेको छ सबैजनाले प्लिज सब्सक्राइब गरिदिनु होला प्लस ढाप ड्यामको चाहिँ मैले अब यहाँ कमेन्ट सेक्सन गर्न लाग्छ अलिकति धेरै टाइम लाग्यो है त्यही पनि अब ढिलो यस्तै हो नि त पानी परे अब राइड साइड जान पाएन यताउति गर्दाखेरि आफ्नो कामले बिजी भयो त्यही पनि कमेन्ट सेलेक्सन गरौँ होइन
यो टाप ड्यामको भ्लगमा मैले 300 को गिभ अवे गरेको थियो मैले यो भ्लगमा है। अनि यो भ्लगमा मैले 300 को गिभ अवे गर्दाखेरि कमेन्ट चाहिँ मेरो कम्तीमा नि 700 भनेको मैले रिप्लाई पनि गरेको थियो। अब यसलाई हामीले सुरुमा कपी लिङ्क गर्छौँ है। कपी लिङ्क गरेर यहाँ जान्छौँ अनि युट्युब ऱ्यान्डममा जान्छौँ, लिङ्क राख्छु अनि डुप्लिकेटलाई म उयो आउट हानिदिन्छु है। 8+7 इक्वल गर्नु 850 पनि लेख्नु पर्ला जस्तो छ। गेट युट्युब कमेन्ट है। अब हुँदैछ हाम्रो 321 कमेन्ट हुँदैछ है टोटल। अनि स्टार्ट हान्छ है अब। हाम्रो कमेन्टको विनर चाहिँ दिपेन साई हुनुहुन्छ। तपाईँले मलाई मेरो अफिसियल इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ है। तपाईँ काठमाडौँ छ भने चाहिँ तपाईँलाई छोटो हुर्केको मायाको सम्झना तपाईँको लागि हुर्केले गिभ अवे गर्नेछ। जे पनि हुनसक्छ, सानोतिनो अब हुर्के पनि पिटी त्यही हो होइन। त्यही हो, एकदम भेटेर यसो मिठा मिठा बात पनि गरौँला, कुरा पनि गरौँला है। यति भन्दै आजको भ्लग यहाँ इन गर्छु। अब 2 दिनपछि राम्रो राइड आउँछ सबैजनालाई।